Sponsored by Jagadamba Premium Chakiyata. Real burst apple, light and refreshing. Prime blade bata baneko saakha ko tore steel ra TMT chhad nai prayog garau. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकहरू देशको अर्थतन्त्र बलियो नभएसम्म जनताको आर्थिक स्थिति बलियो हुन सक्दैन तर हाम्रो अर्थतन्त्र न हिजो बलियो थियो न आज नै बलियो छ त केवल सीमित व्यक्तिहरूको आर्थिक हैसियत आम नागरिकको आय आर्जनको अवस्था कमजोर भइरहेको अवस्थामा देशमा बढेको महँगीले नागरिकको ढाड भाँचिरहेको छ उद्योग धन्दा चलाउनेहरूले राज्यलाई तिर्नुपर्ने कर छली गर्ने तर आम नागरिक व्यापारीबाट ठगिनुपर्ने बाध्यता कुनै पनि सरकारले तोड्न सकेको छैन प्रसङ्ग हो ठुला करदातालाई छुट दिने नाममा अर्थ मन्त्रालयले गठन गर्न लागेको कर फर्स्युट आयोगको क्रान्तिकारी पार्टी माओवादी केन्द्रभित्र सन्त नेताको रूपमा चिनिएका कृष्णबहादुर महरा अर्थमन्त्री भएका बखत आफू निकटका केही उद्योगीलाई छुट दिने र त्यही बहानामा राज्यको ढुकुटीमा जाने रकम आफ्नो खल्ती भर्ने निहित योजनाका साथ महरा मलेसिया पुगेर नेपाल फर्किए लगत्तै आयोग गठनको हल्ला फैलियो आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ कर फर्स्युट आयोग गठन गर्दै खल्ती भर्ने अर्थमन्त्री कृष्णबहादुर महराको भित्री मकसदको विषयगत ज्ञानको अभाव हो या सल्लाहकारहरूको सल्लाहले हो महराले गरेका कतिपय काम आलोचित हुँदै आइरहेका छन् अहिले महराले अर्थ मन्त्रालयका लागि जे गर्न खोजेको देखिन्छ त्यसले राज्यलाई अकल्पनीय नोक्सानी पुर्याउँछ होइन भने कसको सहयोगमा र के का लागि महराले कर फर्स्युट आयोग गठन गर्न लागे महराको वास्तविक नियत के होला जसका लागि उनी राजनैतिक भविष्य दाउमा राखेर कर फर्स्युट आयोगको पछाडि दौडिएका छन् आयोग गठनमा महराको मकसद देखाउँछौँ अब राज्यको अर्थतन्त्रको सम्पूर्ण बागडोर सम्हाल्ने जिम्मा पाएको मन्त्रालय हो अर्थ मन्त्रालय र यही मन्त्रालय यति बेला राज्यलाई आर्थिक नोक्सान दिलाउने एउटा कर्ममा अघि बढ्न चाहेको छ राज्यलाई कसरी हुन्छ आर्थिक रूपमा सम्पन्न गराउनु पर्ने दायित्व बोकेको विभागीय मन्त्रालय केही व्यक्ति र संस्थालाई सम्पन्न गराउन लागेको देखिन्छ अर्थ मन्त्रालयको जिम्मा माओवादी नेता कृष्ण बहादुर महराले लिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा अर्थ मन्त्रालयको जिम्मा पाएका थिए डाक्टर बाबुराम भट्टराई भट्टराईको पालामा अर्थ मन्त्रालयले अधिक कर उठाउन सफल भयो भट्टराईले अहिलेसम्म पनि त्यसको जस पाउने गरेका छन् राम्रो कामका लागि नाम रह्यो भट्टराईको त्यति बेला अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै छन् अर्थमन्त्रीमा माओवादीमा भद्र र सौम्य नेताको रूपमा चिनिने कृष्णबहादुर महारा छन् तर विषयगत ज्ञानको अभाव हो या सल्लाहकारहरूको सल्लाहले हो महराले गरेका कतिपय काम आलोचित बनेका छन् अहिले महराले अर्थ मन्त्रालयका लागि जे गर्न खोजेको देखिन्छ त्यसले राज्यलाई अकल्पनीय नोक्सान पार्न सक्छ
दर्शकबिन, हामीले चर्चा गर्न लागेको विषय अरू नभएर अर्थमन्त्री रहेका कृष्ण बहादुर महराले एमसेल लगायतका संस्थामा लाभकरमा छुट दिने निहित उद्देश्य राखेरै कर फर्च्युट आयोग गठनको प्रस्ताव गरेको कार्यको राज्यलाई आउनुपर्ने पैसा आफ्नो खातामा पठाउन यति बेला राजस्व प्रशासनका कर्मचारीलाई हातमा लिएर यस्तो हरकत गर्न लागेको भन्दै पूर्व अर्थ सचिव रामेश्वर खनालले आपत्ति जनाएका छन्। स्वयं कर निर्धारण प्रणालीमा यदि केही गरी कुनै बेलामा जो बढी ट्याक्स एसेसमेन्टको कारणले करदातालाई अन्याय भएको छ भने त्यसपछि दुई तहको न्यायिक प्रक्रिया छ, ऊ राजस्व न्यायाधिकरण जान सक्छ, त्योभन्दा अगाडि प्रशासकीय प्रणालीमा जान सक्छ। त्यो राजस्व न्यायाधिकरणले पनि भएन, प्रशासकीय प्रणाली पनि भएन भने त्यसपछि अब सर्वोच्च अदालतमा सिधै जाने त छँदैछ। त्यो भएको अझै कर निर्धारण गर्नुभन्दा अगाडि पूर्वादेशको लागि पनि कर अधिकृत कहाँ भन्नाले मानिसहरू कहाँ जानसक्छ? यत्रो विकल्प हुँदाहुँदै कर फर्चुट आयोग गठन गर्नु भनेको त योभन्दा राष्ट्रघाती स्रोत त केही पनि हुन सक्दैन। महाराको कर फर्च्युट आयोगमा यतिसम्म विघ्न लगाव देखेर अर्थ मन्त्रालयकै हाकिमहरू अचम्मित बनेका छन्। भलै विभागीय मन्त्रीको विषयमा बोल्न उनीहरूलाई सकस भएको प्रष्टै देखिन्छ। जुन सुकै हालतमा पनि राज्यलाई प्राप्त हुने लाभ कर खल्तीमा हाल्ने दाउमा लागेको देखिन्छ। यो अभियानलाई आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले गतिलो साथ दिएका छन्। शर्मा तिनै व्यक्ति हुन् जसले एमसेल खरिद बिक्रीका क्रममा राज्यलाई प्राप्त हुने अरबौँ रुपियाँ भित्रभित्रै गायब गराउन सक्रिय भएका थिए र राज्यलाई कर तिर्नु पर्दैन भनेर सार्वजनिक रूपमा बोल्दै हिँडेका थिए। यति बेला महानिर्देशक शर्मा भ्रष्टाचारको आरोपमा अख्तियारले सार्वजनिक गरेको सूचीमा समेत दर्ज भएका छन्। अहिले आवश्यकै नभएको कर फर्च्युट आयोग गठन गर्न अर्थ मन्त्रालयको नेतृत्व किन यति धेरै अभिशप्त बनेको छ? कुनै व्यक्ति या संस्थालाई कर मिनाहा गराउनकै लागि यति बेला अनावश्यक बेलामा किन कर फर्च्युट आयोग गठन गर्न लागिएको हो? अर्थमन्त्री महराले आफूतिर प्रश्न तेर्सिसकेपछि जवाब दिन आवश्यक छ। त्यसो त मोटो कमिसन पाउने भएपछि एमसेललाई कर तिराउन हुन्न भन्दै हिँडेका आन्तरिक राजस्व विभागका महानिर्देशक शर्माले अन्तत सबैतिरबाट व्यापक विरोध भएपछि पछि हटेका थिए। स्विडेनको कम्पनी टेलिया सुरेनाबाट मलेसियाको कम्पनी एक्जियाटाले एमसेलको स्वामित्व खरिद बिक्रीमा झण्डै 50 अर्ब रुपियाँ कर राज्यलाई बुझाउनु पर्ने भए पनि 10 अर्ब रुपियाँ कर बुझाएको थियो। त्यसपछिको राजनीतिक घटनाक्रम परिवर्तन सँगसँगै यो विषय पनि ओझेलमा पर्दै गयो। अहिले चुडामणि शर्माहरूको सल्लाहमा अर्थ मन्त्रालयको विभागीय नेतृत्व हिँड्न खोज्दा त्यसबाट राज्यलाई पुग्ने नोक्सानको हिसाब किताबमा कमैको मात्र ध्यान पुगेको देखिन्छ। कुनै पनि संस्थालाई कर छुटको नाममा हुने चलखेल खतरनाक छ। अर्थमन्त्री महराको मङ्सिर 30 गतेको सन्देहपूर्ण मलेसिया भ्रमणको कनेक्सन कर फर्च्युट आयोगको गठन प्रक्रिया हो भनेर आलोचकहरूले भन्न सुरु गरिसकेका छन्। कमिसनको चक्करले कतै अर्थमन्त्रीको सौम्य व्यक्तित्वलाई भुत्ते भाङ बनाउने त होइन प्रश्न उठेको छ। यनसेल खरिद बिक्रीमा कर निर्धारण गर्दा सरकारले अझै पनि 35 अर्ब रुपियाँ भन्दा बढी कर प्राप्त गर्न सक्छ। यस्तै यस्तै कर छुटका कहानीहरू अझ धेरै बाँकी नै छन्। राष्ट्रिय पुँजीपतिहरूले भने इमान्दारितापूर्वक राज्यलाई कर बुझाइरहेको अवस्थामा सीमित नाफाखोर कम्पनीहरूको हितमा किन बेमौसममा कर छुट दिनु पर्यो र यसका लागि आफ्ना कर्मचारीलाई दबाव दिनु पर्यो? महारा सरका सामान्य समर्थकहरूले यसको भ्यू नपाउन सक्छन्, तर कर विधामा जानकारी राख्नेहरूका लागि भने आश्चर्यको विषय बनेको छ। यो काम सरासर राज्यमाथिको नीतिगत भ्रष्टाचार भएको बताउँछन् अर्थविद चन्द्रमणि अधिकारी। जस्तो भन्सारकै भनौँ अथवा चाहिँ नि यो त्यति बेलाको बिक्री कर भयो, आयकर भयो, मान्छेले जानेर अथवा नजानेर पनि, कहिलेकाहीँ कर प्रशासनले जानेर पनि नजानेर पनि, कहिलेकाहीँ कर चाहिँ निर्धारण गरेको तर वास्तविक तिर्ने हैसियत नभएको अथवा मान्छे कोही मरेर गएको त्यसको हकवाला नभएको अवस्थालाई विचार गरेर एउटा खालको मान्छेमा राहत पनि दिने र एउटा राजस्वको बक्यौताको सन्दर्भमा राज्यबाट लामो समयसम्म बक्यौता रहनु उपयुक्त हुँदैन भनेर त्यसलाई फर्च्युट पनि गरिदिने, एउटा आर्थिक विषयलाई फरफर्छ फरफारक गर्ने र
अर्थतन्त्रको एकाउन्टलाई पनि सफा गर्ने हिसाबले त्यति बेला त्यो ऐन ल्याइएको हो। त्यस कारण त्यति बेलाको ऐन अहिलेको परिस्थिति अनुसार अत्यन्त अपुरो छ। त्यस कारणले गर्दा कर पर्फेक्ट आयोग ऐनलाई परिमार्जन नगरिकन अहिले कर फरछोट आयोग पटक पटक गठन गर्नु भनेको चाहिँ एक किसिमले भन्ने हो भने त्यो नीतिगत भ्रष्टाचार, मैले चाहिँ त्यसलाई नीतिगत भ्रष्टाचार भन्छु। नियतमा खोट नभएको भए अर्थ मन्त्रालय कर निर्धारणको प्रक्रियालाई प्रभावकारी रूपमा अघि बढाउनु नै विभागीय मन्त्रीको दायित्व हो, तर किन सधैँ प्रश्न उठ्ने काम मात्र गरिन्छ। मलेसिया कनेक्सन पछि एनसेललाई कर तिराउँदा अन्याय हुने भन्दै कर फर्च्युट आयोगको गठनले जन्माएका अनेकौं प्रश्नको तत्कालीन जवाफ भने मन्त्रीसँग मात्रै छ। अर्थमन्त्री महराले कर फर्च्युट आयोग गठनका लागि दुई सचिव, सहसचिवहरू तथा विभागीय प्रमुखहरूसँग पटक पटक छलफल गरेका छन् र उनलाई आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मा र ठुला करदाता कार्यालयका केही अधिकारीले साथ दिएका छन्। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल, काठमाडौँ। कृष्ण बहादुर महरा राजस्वका जानकार दुई सचिवहरूलाई चिड्याउँदै केही भ्रष्ट सहसचिवलाई काखी च्यापेर ठुला करदातासँग मोली मुलाउ गर्न कर फर्स्योट आयोग गठन गर्ने होडबाजीमा दौडिएका छन्। अख्तियारको लिस्टमा भ्रष्टहरूको सूचीमा परेका हालका आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई अर्थमन्त्री महराले काखी च्याप्नुका एउटै कारण हो, दुवैको स्वार्थ मिलेको छ। विगतमा पनि राजस्वका डिजीकै मिलेमतोमा एनसेल जस्ता ठुला करदातालाई सेफ ल्यान्ड गराउन खोजिएको घटना ताजै छ। कर आयोग गठन आवश्यकताको औचित्य र मन्त्री महराको भित्री मकसद देखाउँछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड युर फोन। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी आफ्नै खल्ती भर्ने निहित स्वार्थका लागि अर्थ मन्त्री कृष्ण बहादुर महराले गठन गर्न लागेको कर फर्स्योट आयोगका विषयमा केन्द्रित छौँ। प्रायः सबैजसो सरकारले कर फर्स्योट आयोग गठन गरेर आफू निकटका लागि वा कमिसन बुझाउने ठुला करदातालाई कर छुट दिने प्रयास नभएका होइनन्। 2072 साल असार मसान्तमा मात्रै खारेज भएको आयोग एक वर्षको हाराहारीमा पुनः बिउताउन खोजिनु स्वाभाविक नभएको कर सम्बन्धी जानकारहरूको भनाइले मन्त्री महरा आर्थिक दरिद्रतामा फस्न लागेको सङ्केत गर्छ। महरा केही दिन अघि मात्रै मलेसिया पुगी एनसेलको मातृ संस्था एक्जिएटाका जिम्मेवार अधिकारीहरूसँगको भेटवार्तापछि आयोग गठनको विषय चर्चामा आएको हो। महराकै योजना मुताबिक आयोग बनेमा देशलाई कति नोक्सानी होला र महरालाई कति फाइदा होला त? कर निर्धारण भएका तर वर्षौंसम्म निर्धारण भएको कर चुक्ता नगर्ने उद्योगी व्यवसायलाई घेरेर सरकारले बेला बेलामा कर फर्स्योट आयोग गठन गर्ने व्यवस्था आयकर ऐन 2031 ले गरेको थियो। त्यसैका आधारमा सरकारले बेला बेलामा कर फर्स्योट आयोग गठन गरी कर तिर्न नसकेका वा कर अतिरेका व्यवसायको कर मिनाहा गरिदिँदै आएको थियो। तर त्यति बेला कर सम्बन्धी कानुनको अस्पष्टता, कर तिर्नुपर्छ भन्ने चेतनाको कमी तथा प्रविधिको अभावले त्यस्तो व्यवस्था गरिएको थियो, त्यो पनि कर तिर्न नसक्ने करदाताहरूका लागि। तर नेपालमा आर्थिक उदारीकरणको नाममा निजी क्षेत्रलाई प्रोत्साहन गर्न भन्दै कर फर्स्योट आयोगको नाममा कर फर्स्योट गराउने प्रवृत्तिगत विकास नै भएको छ। अहिले व्यापारीहरूले
मिस म्याचको नाममा कर छुट गराउन सरकारलाई दबाब दिने र गराउने क्रम बढेको छ, जसले गर्दा राज्यलाई वर्षेनी अर्बौँ रुपियाँ राजस्व घाटा हुने गर्छ। अर्थ मन्त्रालयले कर फर्स्युट आयोग गठन गरेर बक्यौता उठाउने नाममा तजबिजी अधिकार प्रयोग गरी आफू खुसी कर दिने र छुट दिने गर्दै आएको छ। आयोगले फर्स्युट गरेका मुद्दाका विषयमा अन्यत्र छानबिन गर्न नपाइने हुनाले आयोगले मूल मलाईमा मुद्दाको फर्स्युट गर्ने गर्छ, जुन आफैमा सरासर कर छानी हो। कर फर्स्युट आयोग भनेको कमसेकम 10 वर्षमा एकचोटि, 10 वर्षभन्दा कमीमा कर फर्स्युट आयोग गठन गर्नु भनेको नीतिगत भ्रष्टाचार गर्नु हो र प्रभावशाली र हुने खाने व्यक्तिलाई चाहिँ नि राज्य कोषबाटमा जाने रकम बाट त्यस्ता व्यक्ति समूहलाई चाहिँ सहयोग पुर्याउनु हो। प्रत्येक 4-4 वर्षमा कर फर्स्युट आयोग गठन गर्ने कुरा आयकर ऐन 2031मा मात्रै थियो। अहिले आयकर ऐन 2058 आइसकेको छ। आयकर ऐन 2058 आइसकेको अवस्थामा आयकर ऐन 2031 स्वत खारेज भएको छ। आयकर ऐन 2031 स्वत खारेज भएपछि कर फर्स्युट आयोग गठनको वैधानिकता पनि समाप्त भएको छ। आयोग अवैध हुँदा पनि आयोगका नाममा खल्ती भर्न उद्दत रहेका मन्त्री र प्रशासकहरू बेला बेलामा आयोग गठन गरेर पैसा कमाउने दाउमा लाग्ने गर्छन्, जुन राज्यलाई लुट्नु सिवाय केही हुनै सक्दैन। उहाँ पैसा पछाडि लाग्नुहुन्थ्यो प्रश्नै भयो। उहाँले जुन बोली गर्नुभएको छ, खास गरी एनसेल प्रकरणमा उहाँले जुन कुरा राख्नुभयो भाइ सरले, त्यो घोर आपत्तिजनक छ र एउटा अर्थमन्त्रीले त्यस्तो कुरा गर्नै हुँदैन। अहिले एनसेललाई मात्र अगाडि आएको छ, अब अन्य त्यस्ता केहीहरू पनि अब यहाँले अनि अरू पनि उहाँ यो कुरा उहाँ चाहिँ अब उहाँ भ्रष्ट मानसिकताको हुनुहुँदो रहेछ भन्ने कुरा प्रश्नै भयो। त्यसो त स्वयं सरकार नै करछलीमा संलग्न भएको भन्दै पछिल्लो समय यो कर फर्स्युट आयोग गठन कार्य पनि विवादमा पर्दै आएको छ। केही विवादका बावजुद पछिल्लो पटक अर्थमन्त्री डाक्टर रामशरण महतले 2071 माघ 22 गते 2072 असार मसान्तसम्मको कार्यविधि रहने गरी लुम्बाध्वज महतको नेतृत्वमा आयोग गठन गरेका थिए। उमेश ढकाल र आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा सदस्य भएको त्यो आयोगले म्यादपछि असोज 2072 सम्म रहने गरी थप गरिएको थियो, तर आयोगको तीव्र विरोध भएपछि आयोग भङ्ग गरिएको थियो। आयोग भङ्ग भएको भर्खर 1 वर्ष मात्रै पुगेको छ, तर वर्तमान अर्थमन्त्री महारा आयोग गठनका लागि मरिहत्ते गरेर लागिरहेका छन्। महाराले जे गर्न लागेका छन् त्यो कानुनी र व्यवहारिक दुवै ढङ्गले गलत छ, किनकि एक त आयोग गठन प्रत्येक 4-4 वर्षमा गठन गर्नुपर्ने हो, तर आयोग भङ्ग भएको भर्खर 1 वर्ष पुगेको छ। अर्कोतर्फ कर फर्स्युट आयोग गठन गर्ने अधिकार आयकर ऐन 2031ले मात्रै दिन्छ, जुन आयकर ऐन 2058 आइसकेपछि स्वत खारेज भएको छ। कर अधिकृतले कर लगायो, कर निर्धारण गरिदियो, पुननिर्धारण गरिदियो, संशोधित निर्धारण गरिदियो अथवा अन्य ढङ्गले निर्धारण गरिसकेपछि धेरै लामो समयसम्म पनि सम्बन्धित व्यक्तिले तिर्न नसक्ने अवस्थाहरू सिर्जना हुन आयो। उसको हैसियतले तिर्न नसक्ने अवस्था भयो, मान्छे हरायो, मान्छे मर्यो भने त्यस्तो अवस्थामा चाहिँ र कहिलेकाहीँ कानुनले नै आधारहरू कानुनको मिसअन्डरस्ट्यान्डिङ गलत व्याख्या गरेर मान्छेलाई करको दायित्व पनि धेरै भएको अवस्थामा त्यस्तो करलाई चाहिँ करदाता र राज्य बसेर एउटा सम्झौता गरेर म यतिसम्म तिर्न सक्छु यति तिर्छु भनेर दुईवटाको बिचमा सम्झौता गर्ने र त्यसलाई नै अन्तिम मानेर तिर्ने, तर यसलाई चाहिँ अहिले एउटा प्रवृत्ति बनाइयो। यस्तो किसिमको आयकर होइन, अत्यन्त आधुनिक आयकर होइन, करदाता मैत्री आयकर होइन, करदातालाई अधिकार छ आफ्नो कर आफैले तय गर्ने, यस्तो सन्दर्भमा चाहिँ आयकर फर्स्युट गर्ने गरी आयकर नै फर्स्युट गर्ने गरी बग्यता आयकर नै फर्स्युट गर्ने नियत राखेर कर फर्स्युट आयोग गर्ने सोच राख्नु पनि वास्तवमा अर्थमन्त्रीले अपराधै गर्न खोजेको हो, यो ठिक चाहिँ होइन। कुनै पनि कोणबाट हेर्दा पनि अहिले अर्थमन्त्रीले गर्न खोजेको काम गलत छ, किनकि राज्यले निर्धारण गरेको कर सम्बन्धित करदाताले तिर्नुपर्छ। राज्यले निर्धारण गरेको कर बढी भयो भन्ने लागेका करदाताले कानुनी उपचार खोज्न सक्छन्। यस्तो व्यवस्था हुँदाहुँदै मन्त्रीले किन यस्तो बाटो रोजे? कतै उनी राज्यलाई आउने पैसा अर्कोतिर घुमाउन त लाग्दै छैनन्? त्यो पनि गैर कानुनी बाटोबाट सीमित व्यापारीहरूलाई खुसी बनाउन।
राज्यको राजस्व मार्ने गरी कम गर्ने गरी कर्मचारी गठन गर्ने आशय राख्नु व्यक्त गर्नु गठन गर्नु त्यो त अपराध हो. अब योभन्दा अगाडि पनि वास्तवमा 2058 आयकर ऐन आइसकेपछि एकपटक कर्फस आयोग गठन भयो र त्यो गठन भएपछि त्यसले केही मिना चाहिँ करको दायित्व घटाउने काम गर्यो जसलाई महालेखा परीक्षकको प्रतिवेदनमा पटक पटक के लेखिया छ भने आयकर ऐन 2058 बनिसकेपछि यो कर्फसट आयोगको काम पनि थिएन. यो कर्फसट आयोगले गरेको मिनालाई हामीले भन्दैनौँ यो बेरुजु हुन्छ भनेर महालेखा परीक्षकले प्रतिवेदनमा लेख्नुभयो. क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर बिपी पोखरेल काठमाडौँ. राजनीतिक दलका नेताहरूको एउटै अविष्ट हुने गर्छ, एक पटक मन्त्री भएको मौकामा 7 पुस्तालाई पुग्ने धन कमाउने. त्यस्तै मौकाको फाइदा उठाउने दाउमा जनयुद्ध जितेको पार्टीका सौम्य भनिएका नेताको छवि बनाएका कृष्ण बहादुर महरा अर्थमन्त्री भएको मौकामा चौका हान्ने दाउमा छन्. लाभकर बापतको 25 अर्ब राजस्व तिर्नुपर्ने एनसेल सम्बद्ध अन्तर्राष्ट्रिय कम्पनी एक्जिएटाकै निमन्त्रणामा मलेसिया भ्रमण गर्नुले अर्थमन्त्री महरा आर्थिक लाभमा फसिसकेको जानकारहरूको विश्लेषण छ. तसर्थ यो विषयलाई अख्तियारले पनि सूक्ष्म ढङ्गले अनुसन्धान गर्न जरुरी छ भने आम नागरिकले पनि जनताका लागि राजनीति गर्छु भन्दै व्यक्तिगत स्वार्थका लागि राज्यको ढुकुटीमाथि दोहन गर्नेहरूलाई चिन्न जरुरी छ. कर फर्स्योट आयोग गठनमा अर्थमन्त्री कृष्णबहादुर महराको मकसदमाथि हामी निरन्तर फलोअप गरिरहन्छौँ. अपरेसन आजलाई यहीँ सकिन्छ. भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ. तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला. नमस्ते. स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चक्की आटा. रियल बर्स्ट एप्पल लाइट and refreshing prime blade bata baneko saakha ko tour steel ra tmt chhad nai prayog garo lg door and door refrigerator cg smart tv panchakanya group ko stainless steel water tank prayog garau.